हेलो एभ्रिवान, अस्तिदेखि चाहिँ मलाई एकदमै खोकी लागिरहेछ कि सो आज चाहिँ म यो होम रेमेडी बनाएर खाँदैछु। फर्स्टमा चाहिँ सुन्तला र 2 फ्याक बनाएर काटेँ, त्यसपछि नुन हालेर हल्का ग्यास बालेर पकाएँ। हेर्नुहोस् त कस्तो मजाको भयो। अनि मैले चाहिँ खाएँ, सट्ट पारेर खाएको। यसको टेस्ट वाज सो गुड है, तर मैले चाहिँ नुन अलिक चर्को लगाएछु र ट्वाक्कै भयो। अब यसले ठिक हुन्छ कि नहोला त है साथीहरू।